आउनु भोजन दान दिनुभयो के म यो भन्छु अघि पछि भन्नु ल भन्ते अमाकं परिवाराणि सुखाय हिताय संसार वट्ट दुःखतो मोचनथाय पुलिस अरुण भोजनं भिक्षुनं हेम द्वितीयम्पि अन्ते हाम्रो परिवारको सुखको निम्ति हितको निम्ति साथै संसारको दुःख चक्रबाट सुविमुक्त हुनको निम्ति उद्देश्य राखेर यो बिहानको जलपान अरुण भोजन भिक्षुहरूलाई दान गर्दछौँ। यो दानको पुण्य प्रभावले निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनेर जाओस्। यो पुण्यको भागलाई सबै सत्व प्राणीहरूले ज्ञाति मित्रहरूले कुल कुटुम्बहरूले पितृहरूले अनुमोदन गर्न सकुन्। सबै सत्व प्राणी सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। साधु साधु यहीँ बस्नु। समितियो विवायन्तु सर्वरोगो विनाशतु माते भवन्तन्तराय सुखी दीर्घायुको भव अविवादनाशीलेश नित्यमुड्डपचायेन चत्तारो धम्मा वदन्ति सुखां बलाम् आयु आरोग्य सम्पत्ति सकसम्पत्तिमेव च अथ निब्बान सम्पत्ति विमिनाते समीचतु पतिसङ्कायो निषो पिण्डपातं पतिसेवामेव दवाया नामदाय नामदनाय न विभूषणाय यावदेव इमसकाय सद्वितीय यापनाय विहिंसु परतीया ब्रह्मचर्य अनुग्रहाय इति पुराणञ्च वेदन पठियाङ्घ्रामि नवञ्च वेदन नवोपदेशामि यात्रा च मे भविष्यति अनुवज्जता च वासुविहारो रोचति। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काया शरीरले दान गर्ने वैयावच्चाहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काया शरीरले दान गर्ने वैयावच्चाहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै काया शरीरले दान गर्ने वैयावच्चाहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। साधु साधु।